नमस्ते तथा स्वागत गर्न चाहन्छु पावर पोइन्ट ग्राफिक युट्युब च्यानलमा र म हुँ क्रिस। यो च्यानलबाट तपाईले पावर पोइन्ट प्रस्तुतिकरणलाई कसरी आकर्षक र प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा सिक्नुहुनेछ, जसका लागि तपाईलाई चाहिने विभिन्न स्लाइड डिजाइनहरू, एनिमेटेड एलिमेन्ट्सहरू जस्तै पेन स्लाइड, पेपर रोल, ह्याङ्गिङ रिबन, इन्फोग्राफिक चार्ट लगायत पावर पोइन्टबाट गर्न सकिने सम्पूर्ण डिजाइनहरू सिक्न सक्नुहुनेछ, त्यो पनि 100% फ्रीमा। सिक्ने होइन त हजुरहरू? त्यसो भए पावर पोइन्ट ग्राफिक युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै भएको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्, जसले गर्दा यो च्यानलमा अपलोड भएका भिडियोहरूको पहिलो जानकारी तपाईलाई दिनेछ।